सम्बुद्धछ। उहाँ तथागत रहन्त सम्यक सम्बुद्धलाई दुई हात जोडी वन्दना गर्दै आजका यो कार्यक्रमका अध्यक्षज्यू, पोखरादेखि पाल्नुभएका श्रद्धेय भिक्षु धजवन्तज्यूमा वन्दना गर्न चाहन्छु। आजको आमन्त्रित श्रद्धेय हाम्रो मगरहरूको एउटा गौरवको प्रतीक इतिहासविद श्रद्धेय एमएस थापा मगर, यस्तै गरी अब एउटा बौद्ध विद्वान मेरा श्रद्धेय गुरु पनि हुनुहुन्छ, मेरो पिएचडीको निर्देशक पनि हुनुहुन्छ श्रद्धेय डाक्टर केशवमान साक्य लगायत यहाँ आसीन सम्पूर्ण भद्रगणहरू तथा विभिन्न जिल्लाबाट पाल्नुभएका यहाँहरू वापा मापाज्यूहरू, हाम्रो मगर बौद्ध सेवा समाजका जिल्ला प्रदेश नगर गाउँ समितिका र अन्य अतिथिगणहरू सबैमा मेरो शुभमङ्गलम भन्न चाहन्छु। र मैले यो कार्यपत्र श्रद्धेय हाम्रो अध्यक्षज्यूले मलाई यो सम्मेलनको लागि भनेर चाहिँ एउटा विषय दिनुभएको छ र त्यो चाहिँ विषय थियो मगर बौद्ध संस्कारको प्रारम्भ, वर्तमान अवस्था, चुनौती र सम्भावना भन्ने मलाई एउटा विषय प्रस्तुत उहाँले मलाई दिनुभएको थियो। म त्यही विषयमा केन्द्रित रहेर मैले एउटा कार्यपत्र प्रस्तुत गरेको छु है त। मैले कार्यपत्र लेखेको छु। यो कार्यपत्र 6 पेजको छ, जम्मा 6 पेजको कार्यपत्र हो र यसलाई अलिकता प्रेजेन्टेसनै गरौँ त्यहाँ स्क्रिनमै भनेर चाहिँ मैले तयार गरेर आएको थिएँ पुरै। यो चाहिँ एउटा प्राविधिक कमजोरीले गर्दाखेरि त्यहाँ प्रस्तुत हुन सकेको छैन। तैपनि मैले मेरा आफ्ना कार्यपत्रलाई म यहाँहरू समक्ष चाहिँ प्रस्तुत गर्न चाहन्छु। र यो कार्यपत्र प्रस्तुत मलाई चाहिँ 45 मिनटको समय दिनुभएको छ है। 45 मिनटमा तपाईँले भ्याउनुपर्छ भन्नुभएको छ। अहिले चाहिँ 20 मिनट भएछ, 1:20। म त्यो अवधिभर सकभर म आफ्नो चाहिँ यो कार्यपत्रलाई चाहिँ टुङ्गाउने प्रयास गर्न चाहन्छु। र म चाहिँ स्पेसली मेरो आफ्नो परिचय दिन पर्दाखेरि म त्रिभुवन विश्वविद्यालयबाट नेपाली लिट्रेचरमा साहित्यमा मेरो मास्टर डिग्री हो पहिला, र मैले क्याम्पसमा पनि नेपाली विषयको अध्ययन प्राध्यापन गरेको छु। र पछिल्लो समय म रिटायर भइसकेपछि मैले यो बुद्ध दर्शनमा, बुद्ध शिक्षामा कीर्तिपुरबाट एमए गरिसके पछाडि मैले अझ फर्दर चाहिँ आफ्नो स्टडीलाई अगाडि बढाउँ भन्ने सन्दर्भमा मैले लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पिएचडी चाहिँ मेरो अन्तिम भइसकेको छ। मैले चाहिँ आफ्नो थेसिस चाहिँ लेखेर बुझाइसकेको छु। मेरो निर्देशक पनि श्रद्धेय डाक्टर केशवमान सौभाग्यला चाहिँ यहीँ हुनुहुन्छ है त। र मैले चाहिँ मेरो विषय के हो भन्दाखेरि मगर जाति र बुद्ध धर्म, यसमा पनि मगरहरूले चाहिँ यो थेरवाद बौद्ध संस्कार समाजमा कसरी चाहिँ प्र्याक्टिस गरिरहेछन्, अभ्यास कसरी गरिरहेको छन् त भन्ने सन्दर्भमा नै मेरो चाहिँ पिएचडी हो। फेरि त्यो विषय मेरो आफ्नो विषय पनि र मेरो अलिकता रुचिको विषय पनि त्यो भएको हुँदाखेरि मलाई त्यो कार्यपत्र लेख्न दिएको छ र मैले त्यो कार्यपत्र पनि तयार पारेको छु। र यो कार्यपत्रमा चाहिँ अब कतिपय विषयहरू चाहिँ अलिकता हार्ड भनौँ न, शब्दहरू होइन, अलिकता हार्ड पनि आउन सक्छ, सफ्ट पनि आउन सक्छ। र त्यो हार्ड शब्दहरू चाहिँ कुनै प्रयोग भएकोमा यहाँहरूलाई मैले कुनै व्यक्ति विशेषलाई आक्षेप लगाएर चाहिँ यो प्रस्तुत गरेको छैन। समग्र यो हाम्रो संस्कारमा रहेको होइन यो चाहिँ चिजहरूलाई यसमा प्रकाश पार्न खोजेको छु। र मेरो यो कार्यपत्रको चाहिँ विषय के अरे यो चाहिँ शीर्षकहरू छ। पृष्ठभूमि छ 1 नम्बर, यसको चाहिँ पृष्ठभूमि छ। 2 मगर जातिको परिचय छ, सामान्य परिचय दिएको छु। 3 नम्बर मगर समाजमा बौद्ध संस्कारको प्रारम्भ सुरुवात। त्यसपछि मगर समाजमा बुद्ध धर्म जागरणको पृष्ठभूमि र विश्लेषण। 4 मगर बौद्ध संस्कारको वर्तमान अवस्था कस्तो छ, के कस्तो छ, मगर बौद्ध संस्कारमा रहेका चुनौतीहरू के हुन्, मगर संस्कारमा रहेका सम्भावनाहरू के हुन् र निष्कर्ष दिएको छ र सन्दर्भ सामग्री चाहिँ प्रस्तुत गरिएको छ है त। यति चाहिँ 8वटा शीर्षकमा आधारित रहेर यो कार्यपत्र तयार भएको छ। र यो कार्यपत्र यहाँहरूले चाहिँ अब त्यो
कम्प्युटरमा छ, तपाईँहरूले प्रिन्ट गरेर पनि लिन सक्नुहुन्छ है यो बारेमा। र मैले यहाँ प्रस्तुत गरिराख्दाखेरि तपाईँहरूले चाहिँ अब अलिकता मैले यहाँ देखिरहेको चाहिँ धेरैहरूले सुनिराख्नु भएको छ, त्यसरी सुनेर चाहिँ मात्रै यो हुँदैन होला। यहाँहरूले चाहिँ आफ्नो डायरीमा टिपेर कलमले टिपेर चाहिँ डिस्कसन गर्नुभयो भने, छलफल गर्नुभयो भनेपछि होइन यसको चाहिँ एउटा निष्कर्षमा पुग्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यस कारण हामीले एउटा संस्कार के बनाऊ भन्दाखेरि जहिले पनि हामीले यस्तो कार्यपत्र प्रस्तुत गर्दाखेरि हामीले कापी कलम लिएर चाहिँ मुख्य के भनिरहेको छ त प्रस्तुतकर्ताले होइन, त्यहाँ के कमी कमजोरीहरू छ, राम्रो कुराहरू के छ, त्यसमा चाहिँ सुझाव दिने हो। र यो चाहिँ के भन्दाखेरि मैले यहाँ प्रस्तुत गरेको कार्यपत्र जुन यो सम्मेलनले अपनत्व लियो भने, यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्यो भने यो चाहिँ यो हाम्रो बौद्ध सेवा समाज केन्द्रीय समितिले यसलाई चाहिँ सम्पत्तिको रूपमा ग्रहण गरेर यसलाई लागू पनि गर्न सक्छ। यसको यो महत्त्व छ कि यो है त। त्यसकारण यसको यति ठुलो महत्त्व छ, यो कुराहरूले यहाँले बुझ्नु होला। अब म धेरै बेर नगरिकन अब म 1 नम्बर पृष्ठभूमिबाट जान्छु। म पृष्ठभूमि चाहिँ पढ्दै चाहिँ उ गर्छु है त। प्रस्तुत कार्यपत्र मगर समुदायको चिनारी, संस्कारको परिचय, संस्कारको प्रारम्भ, मगर समुदायमा संस्कारको वर्तमान अवस्था कस्तो छ, यसको चुनौती र भावी सम्भावनाको बारेमा व्याख्या विश्लेषण गरिएको छ यो कार्यपत्रमा। मगर समुदायमा बौद्ध संस्कारको वर्तमान अवस्थाका बारेमा अवगत गराउनु कार्यपत्रको उद्देश्य रहेको छ। यो कार्यपत्रको उद्देश्य बौद्ध संस्कार पद्धति अभ्यासमा रहेका भ्रम, दुविधा, अन्यलता निर्क्योल गरी तिनको समस्या समाधान गर्न कार्यपत्रले सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने आशा राखिएको छ। मैले आशा राखेको छु कार्यपत्रको। यस कार्यपत्रमा प्राथमिक स्रोत, यो कार्यपत्र कसरी तयार भन्छ, 2टा स्रोत छ, एउटा प्राथमिक स्रोत, अर्को द्वितीय स्रोत। प्राथमिक स्रोतमा के छ भन्दाखेरि मगर समुदायको यसमा अध्ययन गरिएको छ। मैले अहिलेसम्म हाम्रो मगर समुदायमा यो चाहिँ संस्कारहरूको के कस्तो अभ्यास गरिराखेको छन् त भन्ने बारेमा म प्रत्यक्ष मगर समाजसँग टच भएर त्यो फिल्डमा चाहिँ मैले अध्ययन गरेको छु एउटा प्राथमिक स्रोतमा। द्वितीय स्रोतमा यो सम्बन्धी लिखित अलिखित साहित्यहरू, पुस्तकहरूलाई होइन आधार लिएको छ। यसमा मैले लगभग 20-25 वटा किताब पुस्तकहरू चाहिँ यस अध्ययन गरेर तयार गरेको छु। यसमा यो तयार गर्नुलाई है यसमा सन्दर्भ सामग्री सूची मैले राखेको छु तल। प्रस्तुत कार्यपत्र नेपाल मगर बौद्ध सेवा समाज सङ्घीय परिषदको 12औं राष्ट्रिय सम्मेलनमा छलफलको लागि प्रस्तुत गरिएको छ। यो पृष्ठभूमि भयो त, यो कुरा मैले अघि भनिसकेँ। अब यहाँनिर हामी सबै मगर हो, मगरको जातिको बारेमा धेरै परिचयहरू दिनु नपर्ला, तैपनि आज हामी चाहिँ यहाँ मगर भएको हुँदाखेरि हाम्रो आफ्नो बारेमा पनि हामी बोल्नुपर्छ, हामीले आफ्नो परिचय पनि दिनुपर्छ, जानकारी लिनुपर्छ भन्ने सन्दर्भमा मैले यहाँ मगर जातिको परिचय भनेर एउटा केही कुराहरू यहाँ उल्लेख गरेको छु। नेपालमा 142 जाति छन्। अहिलेको 2078 सालको जनगणनामा है 10 धार्मिक सम्प्रदाय छन्, 125 भाषाभाषी विभिन्न सांस्कृतिक समूहका मानिसहरू बसोबास गर्दछन्। मगर आदिम कालदेखि नेपालमा बसोबास गर्दै आइरहेका नेपालका आदिवासी मूल निवासी हुन्। यो समुदायको आफ्नै लिखित अलिखित इतिहास, भाषा, धर्म, संस्कार, संस्कृति, मौलिक पहिचान रहेको छ। मङ्गोर, मुगर, महर, मङ्गल, मङ्गोल, मगध, मगर जस्ता शब्दहरू अपभ्रंश भई मगर भएको विद्वानहरूको तर्क रहेको छ। हामीले मगर शब्द कहाँबाट आयो त भन्दाखेरि यस्तो चाहिँ बाट यी शब्दहरूबाट अपभ्रंश भएर आएको भन्ने विभिन्न पुस्तकहरूमा चाहिँ लेखिएको छ, जुन सन्दर्भहरू मैले चाहिँ केही तल पनि दिएको छु र अरू धेरै पुस्तकहरू यसको अध्ययन गर्न सकिन्छ है त। त्यसरी नै लिच्छवी, ब्रिजी, नाग, कोलिय, शाक्य, यक्ष, गन्धर्व, किन्नर मगरका पूर्वज मानिन्छन्। यो विभिन्न चाहिँ विद्वानहरूले लेखेको कुरा हो। अहिले हाम्रो डाक्टर केशव मानले पनि नाग र कोलिय, शाक्य चाहिँ को मगरहरूसँग होइन हो भन्ने कुरा भने सन्दर्भ अहिले चाहिँ त्यो कुराहरू उक्याउनु भयो। त्यसै गरी हाम्रो सर्दे एमएस थापा मगर हुनुहुन्छ, उहाँले पनि यो ब्रिजी, लिच्छवी यिनीहरू चाहिँ के हो भन्दाखेरि मगरका पुर्खा हुन् भनेर उहाँले पनि भन्नुभएको छ होइन। यसरी चाहिँ यी एउटै मात्रै नभएर धेरै चाहिँ ऊबाट यहाँ मगरहरू चाहिँ आएको हो, पुर्खाहरू मिलेर भन्ने कुराहरू यसले चाहिँ सङ्केत गर्छ है। योमा मगर भाषा, मगर ढुट, मगर खाम र मगर काइके छन्। 3वटा मगर भाषाहरू छन् भन्ने कुरा त यहाँलाई थाहै छ, मगर ढुट, मगर खाम र मगर काइके। मगर लिपि अक्षारिका हो, यहाँहरूलाई थाहा छ, यहाँ पनि लेखिएको छ है।
त्यो अक्खारीका लिपि हो त्यो अक्खारीका, जसलाई ब्राह्मी लिपि भनेर भन्ने गरिन्छ। जुन लुम्बिनीको अशोक स्तम्भमा छ नि त्यो लिपि ब्राह्मी लिपि भनेको लेखिएको छ। त्यसलाई अशोक लिपि, धम्म लिपि, बुद्ध लिपि आदि अन्य नामहरूले पनि पुकार्ने गरिन्छ। त्यही लिपिलाई, त्यो लिपिलाई हामीले अक्खारीका भनेर भन्छौँ। र यही अक्खारीका लिपि, यही ब्राह्मी लिपि पछाडि विकसित हुँदै गएर नेपाली लिपि बनेको। नेपाली जुन अहिले संस्कृत लिपि छ, संस्कृत भाषा छ, देवनागरी लिपि भन्छौँ नि, त्यसको चाहिँ सुरुको अक्खा लिपिबाट विकास हुँदै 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 चाहिँ यो चरणमा आएको। त्यो मैले हामी मगर भन्ने मेरो एउटा किताब छ, त्यसमा पनि मैले त्यो उल्लेख गरेको छु। र यो कुराहरू, यसको ऐतिहासिकताका बारेमा हाम्रो सरदेय एमएस थापाज्यूले पनि त्यो चाहिँ डिटेलमा उहाँले उल्लेख गर्नुभएको छ। यो लुम्बिनीको अशोक स्तम्भमा कुदिएको ब्राह्मी लिपि हो। विक्रमसम्म 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 मध्ये मगर जनसङ्ख्या 20,13,489, 6.9% मगरको जनसङ्ख्या रहेको छ। भिन्न तथ्याङ्कित केही पुनहरू 9,827 देखाएको छ। पुनहरूको जनसङ्ख्या छुट्टै जातिको रूपमा जोड्दा मगरहरूको कुल जनसङ्ख्या 20,23,316 हुन्छ। पुनहरूले चाहिँ हामी छुट्टै जाति हो भनेर उनीहरूले लबिङ गरेर त्यो गरिसके पनि अहिले नेपाल सरकारले त्यसको मान्यता दिएको छैन उनीहरूलाई छुट्टै जाति हो भनेर। तर जनगणनामा उनीहरूलाई छुट्टै पुन जातिको रूपमा जनगणनामा नाम लेखाउनु चाहिँ ठुलो रहस्य छ हैन। छुट्टै पुनहरूलाई छुट्टै जातिको रूपमा नेपाल सरकारले जनगणना पुनहरूको छुट्टै जनगणना चाहिँ दिनु, लेखाउनु र उनीहरूले चाहिँ हाम्रो पुनहरूको जनसङ्ख्या यति छ भनेर चाहिँ यहाँ आउनुमा यसको चाहिँ भित्री रहस्यहरू पनि केही हुनसक्छ है, रहस्य छ। यसको बारेमा अहिले चर्चा नगरौँ। मगरहरूको कुल जनसङ्ख्या 20,23,316 हुन्छ यो पुन समेत जोड्दाखेरि है त। यो भनेको 6.9%। अब मगर बौद्ध संस्कारको प्रारम्भ कहिले भयो त भन्दाखेरि यो चाहिँ फेरि हामीले यो यसलाई एउटा रिटर्न फर्ममा लिपिबद्ध भएर लिखित रूपमा हामीले कहिलेबाट सुरु गरेको हो त भन्ने कुराहरू मात्रै हो। यहाँ फेरि यो चाहिँ पहिलादेखिबाट भएका कुराहरू, त्यो अलिखित कुराहरूलाई चाहिँ बोलिएको छैन यहाँ है त। अब म यहाँ चाहिँ यो धर्म भनेको के हो त? अब संस्कार भन्ने बित्तिकै चाहिँ धर्मको कुरा आउँछ होइन। धर्म भनेको धर्म, संस्कार, संस्कृति एक अर्काका परिपूरक हुन्। धर्म भनेको प्रकृतिको स्वभाव हो। बुद्ध शिक्षा अनुसार मन, वचन र शरीर कर्मद्वारा गरिने कुशल लोक कल्याणकारी कार्य धर्म हो। यो मानिसको जीवन दर्शनका सम्बन्धमा लिखित व्यवस्थित रूपमा लिपिबद्ध गरिएको शिक्षामूलक ग्रन्थ हो धर्म। धर्ममा मानिसको कर्तव्य निर्धारण गरिएको हुन्छ। धर्मले व्यक्ति, परिवार, समाज, समुदाय र राष्ट्रप्रति कर्तव्य बोध गराउँदछ। नेपालमा 10 वटा धर्महरू छन् अहिले। हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म, किरात धर्म, प्रकृतिपूजक धर्म, बोन धर्म, जैन धर्म, सिखाई र बहाई धर्म गरेर 9 वटा धर्महरू रहेका छन्। यो प्रकृतिपूजक धर्म भनेको 2068 सालमा नेपाल सरकारले चाहिँ मान्यता दिएर आएको धर्म हो। यो 10 वर्ष भयो है त। यो प्रकृतिपूजक धर्म भनेको जुन हामीले कुरा गरिरहेछौँ यसको चाहिँ उत्पत्ति स्थापना चाहिँ जम्मा कति वर्ष भयो त? 68 देखि या त 78, 10 वर्ष। बुद्ध शिक्षा अनुसार धर्मको अर्थ कुनै पनि पाप कार्य नगर्नु, कुशल कार्य गर्नु, आफ्नो चित्त शुद्ध राख्नु धर्म हो। धर्ममा शील, समाधि र प्रज्ञा अनिवार्य हुन्छ। धर्म भन्ने बित्तिकै त्यहाँ शील हुन्छ, समाधि र प्रज्ञा हुन्छ। अनि धम्मपदमा पनि लेखिएको छ सब्ब पापस्य अकरण कुशलस्य उपसम्पदा सचित्त पर्यो दपनम यतङ बुद्धानुशासन भनेको छ नि जुन त्यो धम्मपदमा पाली भाषामा लेखिएको, यसको अर्थ नै यही हो। बुद्ध शिक्षा अनुसार फेरि अब संस्कारको फेरि मैले थोरै चाहिँ परिचय दिन खोजेँ। बुद्ध शिक्षा अनुसार संस्कार अनित्य र परिवर्तनशील हुन्छ। अनित्य भनेको के भन्दाखेरि परिवर्तन हुनेलाई चाहिँ अनित्य भन्छ, चेन्ज हुने के त्यसलाई चाहिँ के भन्छ? अनित्य भन्छ। त्यसकारण बुद्ध शिक्षा अनुसार हामीले संस्कार भनेको यो चाहिँ हामीले पहिला बाबुबाजेको देखिबाट मान्दै आएको यो गरेको यो चाहिँ भनेर मानिराख्नु पर्ने आवश्यकता छैन। यसलाई परिमार्जन हुँदै जान्छ, परिष्कार हुँदै जान्छ भन्ने किसिमको अनित्यकोले चाहिँ यो त्यो कुरा सङ्केत गर्दछ। संस्कार बदलिन्छ, उत्पत्ति र विनाश भइरहन्छ, स्थिर र नित्य हुँदैन संस्कार। अविद्या हेतु संखारा, अविद्या हेतु संखारा। ल अविद्या भनेको के हो भन्दाखेरि अल्पज्ञान, अज्ञान र अन्धज्ञान हो। अविद्या भनेको का कारणले संस्कार जन्म लिन्छ। अल्पज्ञान, अज्ञान र अन्धज्ञान भयो भने चाहिँ के हुन्छ त? नयाँ नयाँ संस्कारहरूको जन्म लिन्छ कि होइन। संस्कारले जन्म लिन्छ, परिवर्तन हुन्छ र मर्दछ भन्ने उदाहरण म एउटा उदाहरण दिन चाहन्छु, धेरै होइन। कुनै समय नेपालमा सती प्रथा थिएन। नेपालको इतिहास हेर्दाखेरि
कुनै समयमा सती प्रथा थिएन। धर्मका कारण सती प्रथा जन्मियो। धर्मले एउटा सती प्रथा जन्मायो जसको अन्त भयो। फेरि सती प्रथा थिएन, नेपालमा आयो, धार्मिक रूपमा त्यो सती प्रथा धर्मले ल्यायो अनि धर्मले नै त्यही त्यो यस्तो यो राम्रो काम हुन्छ भने त्यसको अन्त भयो। आज सती प्रथा छैन। धार्मिक बलि संस्कार पनि एक दिन अधर्मको रूपमा अन्त भएर जानेछ। महत्त्वपूर्ण कुरा यहाँ चाहिँ स्मरण गर्नुहोस् कि आज हामी बलि प्रथाको बारेमा जति वकालत गर्छौँ, हामी बलि गर्छौँ, यो पनि धर्म होइन, यो पनि संस्कार हो। संस्कार परिवर्तन हुन्छ भने यो बलि प्रथा पनि एक दिन निश्चय रूपमा परिवर्तन भएर जान्छ, बलि प्रथा पनि रहँदैन है त। यो कुरा पनि चाहिँ बोध गराएँ मैले। अब म मगर समाजमा धर्म संस्कारमा आएको जागरण कसरी जागरण आयो त मगर समाजमा धर्म र संस्कारमा भन्ने बारेमा केही कुराहरू हाम्रो श्रद्धेय डाक्टर केशव मानले पनि अगाडि राख्नु भएको छ। यो कुराहरू भोलि अझ विस्तृत रूपमा आउँछ, मैले यसमा चर्चा गर्नु चाहेन, तर एउटा पृष्ठभूमिको रूपमा केही कुराहरू यहाँ बोलेँ। राणा शासन कालदेखि पञ्चायत काल हिन्दू मनुवादी शिक्षाले बुद्ध धर्म बौद्धहरू दबाइए। जति पनि तपाईँले इतिहासका पुस्तकहरू अध्ययन गर्नुहोस्, यी सबै कुराहरू तपाईँले त्यहाँ पाउनुहुनेछ। 2046 साल प्रजातन्त्रको ढोका उगारिए। निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त भइसकेपछि प्रजातन्त्रको ढोका उगारियो। राजनीतिक, सामाजिक, जातीय सङ्घ संस्थाहरू खोलिए। मगर समुदायमा बुद्ध धर्मको अवस्थालाई हेर्दा 2048 मा 98% हिन्दू मगर मिथ्याङ्क देखाउँदछ। 2048 को जनसङ्ख्या हेर्नुभयो भने तपाईँले मगरहरू चाहिँ 98% मगरहरू हिन्दू हुन् भनिएको छ, हिन्दू देखाइएको छ। त्यसो ल मैले यहाँ पढ्दै यहाँ गर्दै गर्छु, हजुरले त्यहाँ हेर्दै गर्नुहोस् है त, त्यहाँबाट गरिदिनु है। त्यही 48 सालमा 98% मगरहरूलाई हिन्दू चाहिँ देखाइएको छ। यसलाई मैले मिथ्याङ्क भनेछु, किन भन्दा यो तथ्याङ्क होइन। 98%लाई सबैलाई हिन्दू बनाइयो, किनभने त्यो बेलामा सबैलाई चाहिँ के त हिन्दूकरण गरिएको थियो। मगर समाजमा धर्ममा आएको जागरण अब कसरी जागरण आयो त भन्दा पुस्तक साहित्य प्रकाशन भयो। त्यो 46 सालपछि यताको पुस्तकहरू हेर्नुहोस् त, कति धेरै पुस्तकहरू किताबहरू निस्किएको छ। त्योको हिसाबमा अहिले चाहिँ 5% पनि हामीले निकाल्न सकेका छैनौँ। त्यतिखेर यति धेरै पुस्तकहरू आएको थियो, जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको बारेमा पुस्तकहरू निकै प्रकाशन भएका थिए। धर्मोदय सभाको स्थापना भयो। धर्मोदय सभा त्यतिखेर यो सन् 1944 मा स्थापना भएको हो। युवा बौद्ध सङ्घ स्थापना भयो, त्यो 1982 मा हो। उहाँ त्यो धर्मोदय सभा र युवा बौद्ध सङ्घको यो बुद्ध धर्मको अगाडि ल्याउनमा नेपालमा ठुलो भूमिका रहेको छ। अनि यो चाहिँ धर्मनिरपेक्ष राष्ट्र निर्माण गर्न पनि त्यो ठुलो भूमिका रहेको छ। त्यसै गरी प्राचीन मगर र अक्खा लिपि 2049 एमएस थापा मगर, उहाँ अहिले हाम्रो श्रद्धेय एमएस थापा मगर हुनुहुन्छ। उहाँले 2049 सालमा प्राचीन मगर र अक्खा लिपि पुस्तक लेखेर मगरको धर्म बुद्ध हो, मगरको लिपि अक्खारिका हो, त्यो बुद्धसँग सम्बन्धित छ भन्ने किसिमको त्यो पुस्तक लेखिसकेपछि मात्रै हाम्रो मगर समाजमा धर्म इतिहासको कुराहरू चाहिँ यो बुद्ध सम्बन्धी इतिहासको ढोका उगारिएको त्यो कुरा। त्यसकारण म श्रद्धेय चाहिँ एमएस थापा दाईलाई यहाँ चाहिँ नमन गर्न चाहन्छु। मगर समाजमा एउटा नयाँ किसिमको चाहिँ विचार चाहिँ आदान प्रदान गर्नको लागि यो एमएस दाईको त्यो किताबले ठुलो भूमिका खेलेछ। मगर सङ्घका अध्यक्ष गोरेबहादुर खपाङ्गीको पनि त्यत्तिकै ठुलो भूमिका छ त्यो मगर सङ्घको अध्यक्षमा, किन भन्दा उहाँले लेख्नुभयो त्यो लेखेको कुराहरूलाई। उहाँ चाहिँ एउटा कुशल वक्ता हुनुहुन्थ्यो हाम्रो खपाङ्गीज्यू स्वर्गीय। उहाँले ठाउँ ठाउँमा गएर त्यो कुराहरू बताउनु भयो मान्छेहरूलाई, यो चिज हो, यो हो, त्यो भनेर त्यो किताबको चाहिँ दस्तावेज दिनुभयो उहाँले। त्यो दस्तावेजलाई चाहिँ उहाँले जनमानसमा गएर प्रचार प्रसार गर्नमा उहाँले ठुलो भूमिका खेल्नुभएको छ। मगर सङ्घ 2039 जुन स्थापना भयो, मगर बौद्ध सेवा समाज 2053, यसलाई पनि हामीले फेरि यो अहिले इतिहास हेरिराख्दाखेरि 2053 सालमा हाम्रो मगर बौद्ध सेवा समाज स्थापना भएको। त्यो किन भन्दाखेरि हाम्रो एमएस दाईको जुन प्राचीन मगर अक्खा लिपि छ त्यो पुस्तकहरू पढिसकेपछि त्यसमा जागरण आएपछि रूपन्देहीमा नै चाहिँ यो 2053 सालमा मगर बौद्ध सेवा समाज भनेर गठन गरेको छ। त्यो जुन आज चाहिँ यसको उमेर भनेको लगभग कति भयो त, लगभग 30 वर्ष पुग्न लाग्यो। त्यसै गरी हामीले अब मगरको धर्म बुद्ध त भन्यौँ, तर बुद्ध संस्कार कसरी गर्ने त भन्ने बारेमा हामीसँग कुनै लिखित पुस्तक थिएन। त्यसकारण धर्मरत्न शाक्य त्रिशुली अहिले उहाँ स्वर्गीय हुनुभएको छ, उहाँ हुनुहुन्न। उहाँलाई बौद्ध संस्कार परिचय भन्ने एउटा पुस्तक निकाल्नु भयो उहाँले, र त्यही बौद्ध संस्कार परिचय पुस्तकलाई हामीले लिएर हामीले मगर समाजमा चाहिँ संस्कारहरू गर्न थालेको। त्यसकारण हाम्रो यो इतिहासको सुरुवातको पुस्तक भनेको धर्मरत्न शाक्यज्यूको त्रिशुलीको बौद्ध संस्कार परिचय 2053 पुस्तक महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय
मगर सम्मेलन 2055ले मगरको धर्म बौद्ध भनेर चाहिँ निर्णय गर्यो। त्यसै गरी मगरको धर्म बौद्ध घोषणा 2057 सालको मगर सङ्घले चाहिँ मगरको धर्म बौद्ध हो भनेर चाहिँ यो केन्द्रीय समितिले निर्णय गरिसक्यो। र त्यसै गरी हामीले अन्तर्राष्ट्रिय मगर बौद्ध सम्मेलन 2073 पोखरामा सम्पन्न गर्यो। आज मगरको धर्म हिन्दू बौद्ध प्रकृति पूजकमा हाम्रो अन्तर्संवाद चलिरहेको छ। हामीमा एउटा स्वस्थ चाहिँ डिस्कसन चलिरहेको छ। हामीले यसलाई विरोध भनेर भन्नु मिल्दैन। हामीले भन्छौँ नि, हामीले चाहिँ हिन्दूहरूले प्रकृति पूजा गर्यो, बुद्धमाथि चाहिँ आक्रमण गर्न लाग्यो, यो गर्यो त्यो गर्यो भन्छ नि, त्यो होइन। हाम्रो एउटा स्वस्थ अन्तर्संवाद हो, छलफल हो, बहस हो, अन्तर्क्रिया हो। त्यसरी हामीले एउटा प्राविधिक रूपमा एउटा बौद्धिक रूपमा तर्क लिएर हामी अगाडि गयौँ भने अवश्य चाहिँ हाम्रो यो कुराहरू हामीले अगाडि लैजान सक्दछौँ। अब 4 नम्बर मगर संस्कारको वर्तमान अवस्था के छ त? अब यसमा मैले अब चर्चा गरेँ। 4 नम्बर मगर समुदायमा गरिने संस्कारगत अभ्यासहरूको अध्ययन गर्दा अनेकौँ विविधताहरू रहेका छन्। मैले भनिसकेँ मगरका संस्कारहरूमा चाहिँ धेरै नै विविधताहरू छ। के विविधताहरू छन् त भन्दाखेरि संस्कारमा हिन्दू ब्राह्मण संस्कारको प्रभाव प्रचुर मात्रामा रहेको देखिन्छ। हाम्रो मगरले अहिले जुन संस्कार गरिरहेछौँ नि त्यसमा हिन्दू ब्राह्मण संस्कारको प्रभाव प्रचुर मात्रामा रहेको देखिन्छ। त्यो कुराहरू तपाईँले उनीहरूले लेखेको चाहिँ यो हिन्दू संस्कार किताबहरू अथवा जुनसुकै बाहुनहरूले लेखेको किताबमा हेर्नुहोस् न, उनीहरूले मगरहरू हिन्दू हुन्, हिन्दू धर्म मान्छन्, हिन्दू संस्कार गर्छन् भनेर लेखिएको छ। र यसलाई प्र्याक्टिकल रूपमा हेर्ने हो भने गाउँघरमा जानु सबै चाहिँ मगरहरूले कसलाई चलाउँछ त भन्दाखेरि पण्डित बाहुनहरूलाई चलाउँछ जन्मदेखि मृत्युसम्मको संस्कारहरूमा। त्यस कारण उनीहरूले भनेको कुरा पनि हामीले यो होइन भनेर चाहिँ गलत गर्न मिल्दैन। किन भन्दा त्यो हामीलाई लादियो, लादिसकेपछि हामी लादिएको लाँदैछौँ। यसमा त हामीले अब स्वतन्त्रता उन्मुक्तिको बाटो चाहिँ अप्नाउनु पर्दछ। त्यस्तै तरिकाले अहिले हाम्रो मगरको चाहिँ संस्कारमा थेरवाद बौद्ध संस्कार अहिले चाहिँ हामीले जुन चर्चा गर्दैछौँ, यो वज्रयान संस्कार पनि हाम्रोमा चाहिँ अब प्रभाव छ। मगर ढुटभाषी संस्कार 18 मगरातमा बसोबास गर्ने के अरे यो 12 मगरातको मगर ढुटभाषी स्याङ्जा तनहु पाल्पातिर यो होइन, यिनीहरूको चाहिँ यो मगर भाषामा लेखिएका पुस्तकहरू छन्। मैले यहाँ चाहिँ रिटर्न फर्मको कुरा गरिरहेको छु है, त्यसरी छन्। त्यस्तै गरी तरिकाले चाहिँ अब 18 मगर भाषाको मगर काइके महायानी बौद्ध संस्कार, काइके भाषी महायानी बौद्ध संस्कार मान्छ। स्थानीय मिश्रित संस्कारहरू पनि छन्। स्थानीय के मिश्रित भनेको स्थानीय स्तरको आफ्नै किसिमको संस्कारहरू के, जस्तो म पुन समुदायको चाहिँ हो मगरभित्रको पुन। र हाम्रो संस्कारहरू चाहिँ यहाँहरूले चाहिँ मैले गर्ने संस्कार भन्दा यहाँ चाहिँ अब फरक छ। फेरि हामी पुनहरूमा जस्तो मान्छे मऱ्यो नि, मरिसकेपछि हामी 3 दिन हो क्रिया। हामी आज चाहिँ मान्छे मऱ्यो, पर्सिपल्ट बिहानै हाम्रो चाहिँ कुटुम्बलाई छोरी भान्जालाई टिका लगाएर चाहिँ हाम्रो संस्कार सिद्धिन्छ कि होइन। हाम्रो त्यो संस्कार छ कि त्यो हाम्रो पुनहरूमा। त्यो भनेको मैले स्थानीय मिश्रित संस्कार भनेको मैले त्यसलाई भन्न खोजेको। आफ्ना विविध लिखित अलिखित संस्कारहरू साहित्यहरू छन् हाम्रो मगर समाजमा। कर्मकाण्ड गर्ने पुरोहितहरू हुन्छन्, संस्कार कार्य गर्ने ब्राह्मण पण्डित छन्, भिक्षु छन्, लामा छन्, वापामापा छन्, जैसी छन्, भुषाल छन्, झाँक्री छन्, कुटुम्ब छन्। कुटुम्ब भनेको छोरी भान्जा चलाउने अथवा ज्येष्ठ नागरिक सबभन्दा जेठोले पनि गर्ने, गण्यमान्य व्यक्तिबाट गर्ने। अब यो धेरै चाहिँ हाम्रो गुरुहरू छन् है, यो त्यो तरिकाले यसरी छन्। र समाजमा जन्मदेखि मृत्युसम्म गरिने प्रचलित केही संस्कारहरूलाई यस प्रकार अध्ययन गर्न सकिन्छ। के छन् त त्यस्ता संस्कारहरू भनेर मैले यहाँ अब अलिकता गरेँ। यो चाहिँ यो मगर समुदायको यो बुद्ध धर्मको जागरणको विश्लेषण भनेर जुन आएको छ नि, त्यो मेरो यहाँ छुट्टी छ है, त्यो पछाडि गरौँ ल है। म यहाँ संस्कारमा चाहिँ गइरहेको छु। ल म त्यहाँ संस्कार वर्तमान अवस्था भन्दा अब त्यसलाई यस्तो मैले स्लाइडमा गरिदिएँ है त। हेर्नुहोस् है, त्यहाँ मैले छोटो मात्र अघि आइसकेको छ त्यो कुरा। तर मैले त्यहाँ मगर समुदायमा थेरवाद बुद्ध धर्म जागरणको विश्लेषण गर्दाखेरि यो चाहिँ के भन्दा धर्मोदय सभा स्थापना भयो, जसले धर्मलाई अगाडि बढायो होइन। त्यसपछि युवा बौद्ध सङ्घ, धर्मनिरपेक्ष अभियान चल्यो, नेपाल मगर सङ्घ, मगर बौद्ध सेवा समाज स्थापना भयो, नेपाल मगर समुदायमा गयो। त्यो कुराहरू थेरवाद संस्कारहरू होइन, यी कुराहरू चाहिँ मैले त्यो देखाइसकेको छु। अब म यो संस्कारको चाहिँ 4 नम्बरमा जाउँ, मगर संस्कारको वर्तमान अवस्थामा। अब यो चाहिँ अलिकता यसलाई म संक्षिप्तमा यो संस्कारको बारेमा थोरै गरेँ।
अब यो संस्कारमा चाहिँ हाम्रो यो नित्य पूजा बिहान र साँझ गरिने पूजा छ। त्यसमा आमिष पूजा र प्रतिपत्ति पूजा हुन्छ, दुई किसिमको पूजा। र यो आमिष पूजा भनेको के हो भन्दाखेरि भौतिक वस्तुहरू प्रयोग गरेर चढाएर चाहिँ गरिन्छ कि एउटा पूजा, भौतिक वस्तुहरू होइन, फुल प्रसादहरू विभिन्न चिजहरू चढाएर गरिने त्यो आमिष पूजा हो। र प्रतिपत्ति पूजा भन्दाखेरि त्यो चाहिँ कुनै पनि वस्तुहरू चढाइन पूजा गरिने, त्यो ध्यान भावना भन्छ नि, हामी विपස්සना ध्यान गर्छौँ। मैले किन पूजा गर्नु पऱ्यो, म मन स्वच्छ छ, सफा छ, मैले ध्यान गर्छु, किन पूजा गर्दैन भने त्यो पनि पूजा हो होइन। यस कारण पूजा दुई किसिमको हुन्छ। एउटा प्रत्यक्ष चाहिँ तपाईँले पूजामा बसेर किताब पढेर सामानहरू राखेर गर्ने पूजा, एउटा अर्को तपाईँहरूले पूजामा नगरिकन ध्यान भावनाले स्वच्छ मनले गर्ने होइन, त्यसलाई त्यो पनि त्यहाँ पूजा हो। यस कारण दुई किसिमको पूजाहरूको चाहिँ हुन्छ भन्ने कुरा मैले यहाँ उल्लेख गरेँ। त्यस्तै तरिकाले गर्भमङ्गलम संस्कार हुन्छ, नामाकरण संस्कार यहाँहरूलाई थाहै छ। मैले यहाँ मापा धेरै हुनुहुन्छ, यसको बारेमा मैले चर्चा गरेन, किताबहरू धेरै लेखिएका छन् होइन। त्यस्तै तरिकाले अन्नप्राशन, कर्णछेदन, छेउर केश कम्पन, गुलियो चोल्यो, उपसम्पदा, भिक्षु श्रावण बनाउने, उपसम्पदा दिएर भिक्षु बनाउने जुन गृह त्यागी हो होइन, त्यस्तो किसिमको संस्कारहरू छ। त्यसै गरी विवाह संस्कार छ र अर्को मृत्यु संस्कार, हामीहरू प्रयोगमा आएका यही संस्कारहरू। अब मैले यहाँ अलिकता यो मृत्यु संस्कारलाई चाहिँ थोरै विश्लेषण गर्न चाहन्छु है त। किन भन्दाखेरि मगर समाजमा सबैभन्दा चाहिँ अहिले हामीमा चाहिँ विवाद भएको, धेरैभन्दा धेरै विवाद भएको र हामीलाई विभेदता भएको र हामीलाई चाहिँ एक रूपता ल्याउन नसकेको नै मृत्यु संस्कार हो। म यो मृत्यु संस्कारको बारेमा अलिकता चाहिँ थोरै कुराहरू चाहिँ यहाँ चर्चा गर्न चाहन्छु। यो मृत्यु संस्कार र काजक्रिया चाहिँ कसरी गर्ने भन्ने बारेमा तपाईँको जस्तो एउटा 13 दिनको, 7 दिनको, 3 दिनको र एकै दिनमै उम्कने, यो चाहिँ प्र्याक्टिस छ मगर समाजमा। एउटा 13 दिन गर्ने हिन्दू संस्कार, एउटा 7 दिन गर्ने। पछाडि चाहिँ अब यो खास गरी 7 दिन संस्कार आएको के हो भन्दाखेरि वज्रयान काठमाडौँको नेवारहरूको चाहिँ हाम्रो त्योबाट नक्कल हो क्या, हामीले उ गरेको, के अरे त्यो अप्नाएको त्यो वज्रयानी होइन, त्यो संस्कार हो त्यहाँबाट डेभलप भएको। त्यो किताबहरू पनि मैले यहाँ चाहिँ छ, हामीले गरेको चाहिँ 7 दिने संस्कार भनेको काठमाडौँका वज्रयानी नेवारहरूको संस्कार चाहिँ होइन, अथवा नेवार बौद्धहरूको संस्कार नै हामीले अप्नाएको 7 दिनको। र 3 दिन भनेको स्वच्छ चाहिँ त्यो हाम्रो आफ्नै हो, जस्तो म पुन छु होइन, हामीले अप्नाएको 3 दिनको संस्कार भनेको आफ्नो मगर संस्कार हो। त्यस कारण मैले आजबाट होइन कि पहिल्यैबाट 7 दिन संस्कार गर्दाखेरि पनि मैले चाहिँ किन गर्ने, मगर अनुसार पुन मगर होइन, पुन ओरिजिनल मगर भन्छ पुनलाई। त्यस कारण हामीले अप्नाएको 3 दिनको संस्कारलाई यसलाई किनकि हामीले बौद्धले किन मान्यता नदिने, यो संस्कार किन नगर्ने, यसलाई गर्नुपर्छ भनेर मैले सुरुदेखि नै लबिङ गर्दै आएको छु यो कुराहरू होइन। र यसलाई पनि अब तपाईँले 13 दिन भनेपछि हिन्दू संस्कार हो ठ्याक्कै 13 दिन भनेको। अनि 7 दिन भनेको मैले भने वज्रयान अथवा बौद्ध नेवारहरूले अप्नाएको 7 दिनको संस्कार हो। अनि 3 दिन भनेको अब चाहिँ मैले अप्नाइरहेको, पुनहरूले अप्नाइरहेको, यो चाहिँ गुरुङहरूमा पनि छ, राई लिम्बू किराँतहरूमा पनि छ यो कुरा, यो संस्कार होइन। त्यस कारण यो संस्कारहरूमा पनि अब हामीले सोच्ने कि बेला आएको छ। र हामीले अब यो संस्कारहरू चाहिँ किन 13 दिन गर्ने, किन 7 दिन गर्ने, किन 3 दिन गर्ने, किन 1 दिन गर्ने, अथवा नगरिने के हुन्छ त, यसको बारेमा पनि हामीले डिस्कसन गरेनौँ कि अलिकता। र यो चाहिँ हेर्दाखेरि के भन्छ भन्दाखेरि तपाईँको हिन्दूमा मान्छे मरिसकेपछि उसको आत्मा भन्छ अथवा हंस भन्छ नि, त्यो 13 दिनसम्म भौँतारिरहेको हुन्छ, 13 दिनसम्म रहन्छ। त्यस कारण 13 दिन रहेको हुँदाखेरि उसलाई विभिन्न चाहिँ उसको बाटोहरू फुकाउँदै जानुपर्छ। यो दिन यहाँ, यो दिन त्यहाँ, अर्को दिन त्यहाँ गरेर 16वटा पिण्ड दिइन्छ। पहिलो दिन कतिवटा, दोस्रो दिन कतिवटा, तेस्रो दिन कतिवटा, चौथो दिन कतिवटा दिँदै जाँदाखेरि 13 दिनमा चाहिँ अन्तिम हुन्छ, सिद्धिन्छ होइन। त्यसपछि काजक्रिया पनि समाप्त हुन्छ। यो के हो भन्दाखेरि गरुड पुराण र हिन्दूहरूको चाहिँ गरुड पुराणबाट निर्देशित हो यो। त्यस्तै तरिकाले तपाईँको निर्णय सिन्धु भन्नेमा पनि त्यो कुराहरू धार्मिक रूपमा ग्रन्थमा यो सबै कुराहरू छ। धेरै किताबहरू चाहिँ यो बारेमा लेखिएको छ। धेरै मगरहरू चाहिँ यही संस्कारको चाहिँ अवलम्बन गरिरहेछ। लगभग मैले देखेको 90% मगरहरूले यही संस्कारमा चाहिँ पछाडि लागिरहेको छ। यो ब्रह्माण्ड संस्कारको पछाडि छ कि होइन, यसरी चाहिँ मान्छेहरू त्यसरी लागिरहेछ। र त्यो संस्कार, यो चाहिँ अर्को कुरा के हो त, महत्त्वपूर्ण कुरा तपाईँले जङ्गबहादुर राणाले 1910 को मुलुक ऐनमा हेर्नुभयो भने 13 दिन चाहिँ संस्कार गर्नुपर्छ भनेर मुलुक ऐनमै लेखेको छ नि त। ब्रह्माण्ड संस्कार भनेको आजभन्दा लगभग 170 वर्ष पुरानो संस्कार हो कि यो 13 दिनको संस्कार। त्यति पुरानो संस्कारलाई पनि आज हामीले चाहिँ धर्म भनेर, संस्कार भनेर यसरी बोकिरहेका छौँ। त्यस कारण बुद्धको अनित्य र अनात्मवादको चाहिँ सिद्धान्तले के भन्छ भन्दाखेरि यी चिजहरू परिवर्तन हुँदै जानुपर्छ भन्ने कुराहरू चाहिँ त्यो गर्छ।
र हामीले यो 3, 7 र यसको पनि हामीले अझ म त भन्छु एउटा यसलाई कार्यपत्रकै रूपमा चाहिँ बहस गरौँ। मृत्यु संस्कार मगर समाजमा कति के त भन्ने बारे एउटा कार्यपत्रै लेखेर एउटा ठुलो बहस गरौँ न, छलफल गरौँ न। तर हामी त्यो लेभलको बहसै गर्दैनौँ, किनभने हाम्रो परम्परादेखि चलिआएको, पुर्खादेखि चलिआएको, यही गरिरहेको, यही भन्दै चाहिँ हामीले यसरी गरिरहेको छौँ। र अर्को मैले भने वज्रयानी संस्कारहरू त्यो जुन 7 दिनको छ होइन, जस्तो उनीहरूले चाहिँ गर्दाखेरि कपाल काट्दैन, नुन बार्दैनन् होइन, कोरा बस्दैनन्। अन्तिम दिन त्यो 7 दिनको अन्तिम दिन चाहिँ के अरे त्यो कपाल गरेर शुद्ध हुन्छन् होइन, त्यो छ। 7 दिनमा पनि त्यस्तो छैन नि त। तर हाम्रो चाहिँ मगर संस्कारहरू गर्छ 7 दिन, कोरा बस्छ, नुन बार्छ, पिण्ड पल्टाउँछ, सबै गर्छ कि त्यो के अर्थ भयो त्यो 7 दिन त्यो संस्कार गरेर? 7 दिन त हामीले संस्कार भन्यौँ, तर त्यो विधि विधान पद्धति त्यो दर्शन चाहिँ मिल्दैन, पटक्कै मिल्दैन। त्यस कारण बरु 13 दिन गरेको मगरहरूले गरिरहेको छ, एउटा विधि र पद्धति अनुसार त गइरहेछ नि त होइन। हामीले सिर्फ दिन मात्रै घटायौँ, अरू चाहिँ उसको छ। त्यस कारण यसलाई चाहिँ अलिकता के भन्दाखेरि अब छलफल गर्नुपर्छ, डिस्कसन गर्नुपर्छ। मैले चाहिँ मेरो लुम्बिनी युनिभर्सिटीमा पनि मैले मृत्यु संस्कार सम्बन्धी एउटा कार्यपत्र, एउटा टर्म पेपर प्रेजेन्ट गरेको थिएँ। त्यहाँ एकजना चाहिँ त्यहाँको प्रोफेसर, लुम्बिनी युनिभर्सिटीमा एकदम विद्वान प्रोफेसरले के भन्नुभयो भन्दाखेरि तपाईँले यो चाहिँ कार्यपत्रमा यो संस्कारलाई चाहिँ यसरी चाहिँ तल र माथि गराउन मिल्दैन, यो त चाहिँ पहिल्यैबाट आएको हाम्रो पुर्खाहरूले निर्माण गरेको संस्कार हो, कति मेहनत गरेर बनाएकोलाई तपाईँले भताभुङ्ग पार्ने यहाँ भनेर मलाई भन्नुभयो। र मैले के जवाब दिएँ भन्दाखेरि बुद्धको शिक्षा भनेको के हो त भन्दा अनित्य हो, कुनै पनि चिज स्थिर छैन, संस्कार पनि चाहिँ परिवर्तन भइरहन्छ भन्ने हामीले पढिरहेछौँ। तपाईँ गुरुजै हुनुहुन्छ मेरो, तपाईँले आफै वकालत गरेर संस्कारको बारेमा यस्तो कुराहरू गर्नुहुन्छ, रहनुपर्छ भन्नुहुन्छ भनेर मैले उहाँलाई पनि यो कुरा राखेको थिएँ कि होइन। त्यसको लागि हामीले यस्तो कुराहरू अलिकता इन्टेलेक्चुअल फर्ममा पनि यो कुराहरू हामीले राख्नुपर्छ, डिस्कसन गर्नुपर्छ। मैले यहाँलाई भने बौद्ध संस्कारभित्रका आगन्तुक आयातित संस्कारहरू के छन् त हाम्रो अब यो संस्कार, म त्यो अलिकति भन्न चाहन्छु। मरण संस्कार 13 दिन बार्ने, यहाँ वापाहरू हुनुहुन्छ 13 दिन गएर चाहिँ 13 दिनसम्म क्रिया गरिदिनुहुन्छ क्या। अनि क्रिया कसरी गरिदिनुहुन्छ भन्दा क्रिया सेतो धोती वस्त्र धारण गराइदिनुहुन्छ, वापामा पनि त्यहाँ जानुहुन्छ, कोरा बारिदिनुहुन्छ, अनि सेतै कपडा लगाइदिनुहुन्छ, त्यहाँ छुन त्यहाँ आउँदैन। कपाल मुण्डन गराइदिनुहुन्छ, छुन हुन्न, कोराभित्र नछुएर बस्ने अरे, नुन तेल बार्ने खाने हुन्न, अनि आफै पकाएर खाने होइन। त्यो हिन्दू संस्कार यो तपाईँहरू वापाहरूले गर्ने जुन 7 दिनको संस्कारमा कुनै अन्तर छैन। के परिवर्तन भयो त नि? हामी 7 दिन त भन्ने दिन मात्रै घटाउनु कि हाम्रो बुद्ध शिक्षा हो, सिद्धान्त हो होइन, यो कुरा हो। त्यसै गरेर पूजा मण्डपमा विविधता पाइन्छ अरे। बुद्ध धर्म सङ्घ हामीले जस्तो बुद्ध धर्म र सङ्घको चाहिँ त्रिरत्नको वन्दना गर्छौँ, हाम्रो त्रिरत्नै हो क्या हाम्रो मूल भनेको। तर त्यहाँ कुललाई राखेको छ, पितृलाई राखेको छ, अग्निलाई राखेको छ, सूर्यलाई राखेको छ। हाम्रो कर्वाकेली यता पुनहरूले कर्वाकेली भनेर 5वटा दाजुभाइको त्यहाँ मूर्ति राखेको छ, विभिन्न देवी देवताहरूको मूर्ति राखेर चाहिँ पूजा गरिरहेको छ। त्यो पूजा भनेको चाहिँ आत्मपूजा हो। मरेको मान्छे त्यो पितृ गइसके, यो संसारमा गइसके, हराइसके, नाश भइसके, तिनीहरूको कुनै अस्तित्व आत्मा छैन। तिनीहरूले त हामीले स्मरण गर्ने हो, स्मरण मात्रै गर्न सकिन्छ उनीहरूलाई। तर त्यहाँ राखेर उनलाई सम्झेर पिण्ड दिएर त्यो चाहिँ पूजा गर्छौँ। त्यो भनेको के हो? आत्मा हो, आत्मपूजा हो होइन, नित्य हो। र बुद्धको शिक्षा भनेको अनित्य र अनात्मा हो नि त। त्यस कारण बुद्धको शिक्षालाई चाहिँ अलिकता हामीले यो तरिकाले पनि अलिकता बुझेर त्यो तरिकाले जानु पऱ्यो। जस्तो हामीले चाहिँ मैले देखिरहेको छु, तपाईँहरूले चाहिँ एउटा कलश राख्नुहुन्छ, 4, 5, 6वटा कति, त्यसलाई रङ्गीन कपडाले बेर्नुहुन्छ, सेतो, रातो, हरियो होइन, विभिन्न। अनि त्यो कलशलाई, अनि त्यसपछि त्यो कलशलाई चाहिँ विभिन्न चाहिँ रङहरूले दल्नुहुन्छ क्या त्यहाँ राखेर है, विभिन्न रङहरू दल्छ। त्यहाँ मण्डप बनाएको छ, रेखी हालेको छ, अग्निहोम चाहिँ पूजा त्यहीँ गरेको छ, बुद्धलाई चाहिँ मूर्ति राखेको छ त्यहीँ होइन। त्यस्तै तरिकाले निलो रातो झन्डा राखिन्छ। हाम्रो पुनहरूमा के भन्छ भन्दाखेरि हाम्रो पुनहरू अहिले नयाँ झन्डा संस्कार आएको छ। हाम्रो पितृ र कुल र पितृ नै हाम्रो सबैभन्दा ठुलो देवता हो हामी पुनहरूको। त्यस कारण हामीले पितृहरू मरेकोलाई चाहिँ उनीहरूले रगत खान्छ, बलि खान्छ, त्यस कारण हामीले रातो झन्डा राख्नुपर्छ। कुल भनेको हामी हो, हामी स्वच्छ चाहिँ दाजुभाइ हो। हाम्रो चाहिँ के हुन्छ, निलो हुन्छ भनेर निलो र चाहिँ रातो झन्डा अहिले पुनहरूको, तपाईँ पोखरा हेर्नुहोस्, तपाईँ पुनहरूको बस्ती काठमाडौँ हेर्नु, जहाँसुकै हेर्नु, रातो र सेतो चाहिँ झन्डा फरफराइ राखेको छ कि यसरी नयाँ नयाँ चाहिँ संस्कारहरू चाहिँ जन्म भइरहेको छ। कसले गर्दा त भन्दाखेरि हामी आफ्नै कारणले गर्दा। हामी बौद्ध भन्नेहरूले पनि त्यो संस्कारलाई चाहिँ बुझ्न सकेनौँ, त्यो रूपमा अगाडि जान नसकिसकेपछि त उनीहरूले गर्ने नै भयो। त्यो तरिकाले चाहिँ अगाडि विकास भइरहेको छ।
त्यसरी त्यसै गरी कुलपितृलाई बलि दिई मद मांस चढाउने, मृतकलाई पिण्डदान दिने, गौमूत्र गोबर नुन पानी शुद्ध पार्ने, पञ्चामृत पञ्चगव्य यहाँहरूलाई थाहा छ। मरेपछि नुन चाहिँ छुवाउने, हाम्रो वापाहरूले नुन छुवाइदिनुहुन्छ। अनि पञ्चगव्य त्यो पिसाब र त्यो उसको गोबर मिसाएको, अनि त्यहाँ के राखेर भन्छ 5 तत्त्वहरू त्यो राखेर चाहिँ गराइदिनुहुन्छ। सिन्दुरको प्रयोग गर्नुहुन्छ। सिन्दुर मैले कहाँसम्म देखेँ भनेपछि बाबाजीहरूले परित्राण पाठ गरेको छ त्यो हेर्नुहोस् न, तर त्यही भित्रबाट चाहिँ सिन्दुर हालिदिएर चाहिँ बिहा गरिदिएछ। बुद्ध संस्कार भनेको छ, परित्राण पाठ भनेको छ। त्रिरत्नको शरणमा गइसकेपछि त्यस्तो हुन्छ। त्रिरत्नको शरणमा गएछ अनि परित्राण धागो घुमाएछ, त्यहीबाट चाहिँ सिन्दुर लगाइदिएको छ, त्यसरी विवाह गरिदिएको छ होइन। हेर त्यस्तै तरिकाले दिनबान हराउने चराउने, बर्खी महिनावारी बर्खी बार्छ। मान्छे मऱ्यो भने 1 वर्षसम्म त केही कामै गर्नु न, जुठो भयो भन्छ। महिनावारी भयो भनेपछि महिनावारी भयो, कामै गर्नु अशुद्ध भयो भन्छ। धार्मिक कार्य कुनै काम गर्नुहुन्न भन्छ है। यस्तो यस्तो किसिमको संस्कारहरू आयाती संस्कार भनेको छु मैले यसलाई। फेरि यो कहाँबाट आएको संस्कार हो भन्ने कुरा तपाईँले किताब अध्ययन गर्छ, मैले भनिसकेको छु। गरुड पुराण, सुक्ति सिन्धु होइन, यस्ता कुराहरू अनि धेरै किताबहरू छ। त्यो ब्रह्माण्ड पुस्तकहरू छन् नि त्यहाँ, त्यो किताबहरूले चाहिँ अध्ययन गरेको छ। अब त्यही चाहिँ उ गरिरहेछ है। अब त्यो भाषा यी संस्कार संस्कृतिहरू भित्रिएका छन्। अब मैले फेरि अब के भन्दाखेरि, अब थेरवाद बौद्ध संस्कारले चाहिँ यसलाई कसरी त्यसलाई बाहिर पार्न सकिन्छ त? यसको विकल्पमा के हो त भन्दाखेरि, तपाईँहरूले थेरवाद बौद्ध संस्कार भन्नुभएको छ। मगर नेपाल मगर बौद्ध सेवा समाजको पनि किताब छ, 8 भागमा लेखिएको छ। कुन भागमा के गर्ने, कुन भागमा के गर्ने सबै किताबहरू छ। त्यहाँ यस्ता कुराहरू मैले भनेको कुराहरू गर्नुहोस् भनेको पनि छैन होइन। तर त्यहाँ वापाहरूले गर्नुहुन्छ। किन त भन्दाखेरि एउटा काम कुरो एकातिर कुम्लोबेकी ठिमीतिर भन्छ नि, त्यहाँ लेख्दै नलेखेको कुरा, भन्दै नभनेको कुराहरू त्यहाँ कहाँबाट आउँछ त? त्यो सूत्र पाठ गर्नुहुन्छ, पञ्चशील पनि पाठ गर्नुहुन्छ, सबै गर्नुहुन्छ, तर प्र्याक्टिकल व्यावहारिक रूपमा त्यो चाहिँ काम गर्नु हुँदैन। त्यस कारण जस्तो काम त्यस्तै गर्नु पर्यो। बुद्ध शिक्षा भनेको ढाँट्ने होइन नि। हाम्रो पञ्चशीलमध्ये के हो त? एउटा ढाँट, झुटो कुरा नबोल्ने छ नि। हामी त झुटो कुरा गऱ्यौँ नि त त्यहाँ त। जुन संस्कारमा नभएको कुराहरू हामीले त्यहाँ लादिएनौँ, पुस्तकमै नलेखेको कुराहरू हामीले त्यहाँ गरेनौँ होइन। यो कुराहरूमा पनि म तपाईँलाई अवगत जनाउँछु। अब थेरवाद बौद्ध संस्कार पद्धतिहरू गरिने संस्कार भिन्न छन्। के छन् त भन्दाखेरि, बुद्ध मण्डप, बुद्ध धर्म सङ्घको चाहिँ त्रिरत्नको शरणमा जान्छौँ हामी। बुद्ध धर्म सङ्घको चाहिँ शरणमा जान्छौँ होइन। त्यहाँ त्रिशरण हुन्छ त्यहाँ। अब सामग्रीहरू के राखिन्छ त बुद्धको भन्दाखेरि, बुद्धको मूर्ति राखिन्छ, बुद्धको स्तूपा अथवा चैत्य राखिन्छ, बुद्धको अस्थि धातु राखिन्छ, बुद्ध झन्डा राखिन्छ, अथवा विविध वस्तुहरू चाहिँ राख्न सकिन्छ त्यसमा है त। फुल पुष्प जल होइन, यी 20 त जुन चतुर्महाभूत भन्छ नि हामीले, 4 महाभूत पृथ्वी जल अग्नि वायु, त्यसको प्रतीकको रूपमा हामीले अरू विविध राखेको हो कि अरूको लागि त होइन नि। हामी त प्रकृतिलाई, बुद्धको शिक्षा भनेको प्रकृतिवादमा आधारित शिक्षा हो। प्रकृतिवाद भनेको के हो त भन्दाखेरि, पृथ्वी जल अग्नि वायु यी 4 तत्त्वहरूको लागि विविध चाहिँ त्यस्तो वस्तुहरू हामीले राखिन्छ त्यहाँ, त्यो राख्ने हो। अब त्यस्तै तरिकाले बौद्ध संस्कार विधि र पद्धतिमा के गरिन्छ त? पाली त्रिशरण गमन गरिन्छ पहिला, त्रिरत्न वन्दना गरिन्छ, बुद्ध धर्म सङ्घको वन्दना गरिन्छ हामीले पहिला। बुद्धको 6 गुण, बुद्धको 9 गुण, धर्मको 6 गुण र सङ्घको 9 गुण गरेर कति भयो? 24वटा गुण हामीले त पढ्छौँ नि त होइन। महत्त्वपूर्ण त हाम्रो त चाहिँ बुद्ध पूजामा त त्यो हो, त्रिशरण गमन होइन, बुद्ध धर्म सङ्घको। त्यस्तै तरिकाले पञ्चशील ग्रहण गर्छौँ हामीले, 5वटा शील। अनि बुद्ध पूजा गर्छौँ, बुद्ध पूजा विविध पूजा गर्छौँ, विविध वस्तुहरू राखेर। अनि हामी लास्टमा के गर्छौँ? परित्राण पाठ गर्छौँ। परित्राण पाठ गरेपछि यो धागो र चाहिँ के को जलको प्रयोग गरेर परित्राण गरिसकेपछि हामीले छोटो धर्मदेशना गर्छौँ। धर्मदेशना गरिसकेपछि हामीले पुण्य अनुमोदन गर्छौँ। पुण्य अनुमोदन गरिसकेपछि हामीले भोजन दान गर्छौँ। भोजन दान गरेपछि कार्यक्रम समाप्त हुन्छ। हेर्नुहोस् त कति सजिलो छ क्या बौद्ध संस्कार। हामीले यति गरिदिएपछि त संस्कारहरू हामीले त्यो कहाँ कसले के गर्नै परेन नि त। यही छ त यहाँ के वस्तुहरू चढाउने, के पुस्तकहरू पढ्ने, कसरी गर्ने भन्ने बारेमा त यही छ नि त होइन। त्यस कारण हामी चाहिँ कहाँ त भन्दाखेरि चिज एकतिर छ, हामी अर्कोतिर भर गरिरहेका छौँ। म चाहिँ तपाईँहरूले यो कुरा गरिसकेँ। जो थेरवाद बौद्ध पद्धति अन्तर्गतका धार्मिक मान्यता हुन्, यो मान्यता, यी मान्यता बौद्ध संस्कार पद्धतिको मापदण्ड हुन सक्दछन्। मैले यो जुन पछाडि थेरवाद बुद्धको यो कुराहरू गरेँ नि, मण्डप बनाउने अनि विविध कार्यक्रमहरूको होइन,
यो जुन सेट छ नि यही नै हो के बुद्धहरूले गर्ने यो। तपाईँको श्रीलङ्का जानु, थाइल्यान्ड, बर्मा, लाओस, कम्बोडिया, थेरवादी बुद्ध देशहरूमा जहाँ जाँदा पनि मुख्य मान्यता यही हो। यसरी नै पूजा गरिन्छ। बिहारमा जानु, जुनसुकै बिहारमा जानुहोस् के फरक हुन्छ यो भन्दा? हाम्रो सरदेव भन्थे यही हुनुहुन्छ, यही त हो नि। त्यस कारण हामीले अब यसलाई एकरूपता भएको कुरा गर्छौँ, हामीले अब एकरूपता यसैमा लिएर जानु पर्यो, यो भन्न चाहन्छु। अब 5 नम्बरमा मगर बौद्ध संस्कारमा रहेका चुनौती। अब के छन् त चुनौती भन्ने बारेमा मैले चाहिँ अब यसलाई छोटो विविध मिश्रित संस्कारलाई बुद्धको मूल सिद्धान्त भनेको अनिश्वर, यो कुनै सृष्टि ईश्वरले गरेको होइन। अनित्य, हरेक चिज परिवर्तन छ, नित्य स्थिर छैन। अनात्मा, आत्मा म र मेरो भन्ने स्वभाव छैन यहाँ। र दुःख, हरेक चिजमा चाहिँ दुःख छ। दुःखबाट निराकरण गर्ने बुद्धको चाहिँ होइन उपदेश होइन। हरेक चिजमा दुःख छ। जन्मनु दुःख, युवा हुनु दुःख, रोगी हुनु दुःख, मर्नु हुनु दुःख। अलि व्यवहारिक कतिपय हामी यहाँ बसिरहेको छौँ, उहाँ के भयो होला, कसो भयो होला, बस छुट्ला, दुःख त छ नि होइन। यो दुःखको निराकरण के हो त भन्दाखेरि बुद्ध हो। त्यस कारण बुद्धको मूल सिद्धान्त भनेको अनिश्वर, अनित्य, अनात्मा र दुःख। यो 4वटा सिद्धान्तलाई यहाँहरूले मजाले गहिरिएर चाहिँ अध्ययन गर्नुहोस्। धेरै चाहिँ मापाहरूले यो चाहिँ यतातिर जानुभएको छैन कि। त्यस कारण यसलाई अध्ययन नगर्दासम्म हामी त्यो चिज त्यतातिर दौडिरहेको हुन्छौँ कि। यतातिर लिनु पऱ्यो। थेरवाद बौद्ध पद्धति अनुसार व्यवस्थापन गर्नु मगर बौद्ध संस्कारमा रहेको चुनौती देखिन्छ। अब व्यवस्थापन गर्नु नि उताको कुरा मैले गरेँ नि, उताकोलाई छोडेर यता आउनु नै के हो त एउटा चुनौती हो। त्यसलाई व्यवस्थापन गर्दै जानु पऱ्यो, देखिन्छ भने। अर्कातिर स्वयं व्यक्ति चरित्रले उसलाई समाजमा स्थापित गर्नु अर्को चुनौती रहेको छ। भनेको मतलब व्यक्तिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ यसमा। फेरि यहाँ हामीले किताब पढेर यहाँ सुनेर ऊ गरेर मात्र हुँदैन। र व्यक्तिले कस्तो लाइन लिएको छ त, ऊ चाहिँ व्यक्ति के चाहन्छ, व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारण मैले यो व्यक्ति चरित्र ठुलो भूमिका हुन्छ। कतिपय आरोप लगाइन्छ कि थेरवाद बुद्ध धर्मले मगरको पुर्खाको धर्म संस्कार संस्कृति पहिचान मासिदियो। हाम्रा नाचगान, मनोरञ्जनात्मक संस्कृति, कुल पितृ, बलि पूजा, शिवे भूमि पूजा, उधौली उमौली पर्व, प्रकृति पूजा नष्ट गर्दैछन्। यस्ता भ्रमजालबाट मुक्त रहन समाजमा सम्यक शिक्षा, सम्यक संस्कार आवश्यक छ। र हामीलाई जति पनि आरोप लगाइएको छ, यी आरोपहरूको हामीले खण्डन गर्ने मुख्य भनेको के भन्दा बुद्धको शिक्षा हो। त्यो भनेको अनिश्वर, अनित्य, अनात्मा र दुःख। त्यसपछि शील, समाधि र प्रज्ञा। शील भनेको पञ्चशील हो हामी गृहस्थहरूले गर्ने, त्यसमा अष्टशील पनि थपिन्छ। त्यस कारण भिक्षुहरू, हाम्रो सरदेव भिक्षुहरूको 227 शील छ। भिक्षुणीहरू गुरुमाहरूको 311वटा शील छ होइन। यो शीलहरू अलरेडी छ नि त। हामी त्यसमा चाहिँ बाँध्यौँ भनेपछि हामीले कसैले मास्यो त्यो गरेर भन्दैन। हामीले त फेरि अर्को कुरा, बुद्ध धर्मले संस्कार संस्कृतिलाई मास्ने र परिवर्तन गर्दैन। यसले कारण कार्य अनुसार सम्यक मार्ग देखाउने काम गर्दछ। मार्गमा हिँड्ने नहिँड्ने स्वयं व्यक्तिको बुद्धि विवेकमा भर पर्ने निजी स्वतन्त्रताको विषय हो, जसलाई बोध गर्न सक्नु, व्यवहारिक जीवनमा प्रयोग गर्न सक्नु थप चुनौतीहरू रहेका छन्। ल अब त्यसपछि 6 नम्बरमा अब लास्ट आउनु लाग्यो मगर संस्कारमा रहेको सम्भावना। अब के सम्भावना छन् त भन्दाखेरि मगरका कतिपय आफ्ना मौलिक राम्रा संस्कार संस्कृतिहरू सैद्धान्तिक रूपमा लिपिबद्ध गरिएमा ती जीवन्त बाँच्न सक्दछन्। मगरको आफ्नै चाहिँ मौलिक संस्कार संस्कृतिहरू छन्। जस्तो हाम्रो चाहिँ कौडा छ, सुनिमाया, सालेजो, यानीमाया, पुर्ख्यौली गीत, अनि यस्तै गीत नाचहरू छन् नि। त्यो नाच गीतहरूलाई पनि हामीले एउटा बौद्ध साहित्य अनुसार, हाम्रो यहाँ भीम गुम्साने हुनुहुन्छ, उहाँले चाहिँ यस्तो गीतहरू रचना गर्नुहुन्छ। त्योसँग मिलाएर यसो गऱ्यो भने त हामीले नचाउँ न, कौडा नचाउँ। अब हरेक किसिमको भजनहरू छ होइन, बुद्ध भजनहरू गाउँ, यी हामीमै छ नि त। त्यो कुराहरूलाई हामीले यस्तो तरिकाले परिवर्तन गरेर त्यसरी चाहिँ बाँच्न सक्दछ। मगर समुदायमा धार्मिक सांस्कृतिक रूपमा एकताबद्ध सङ्गठित हुन सक्दछ। यसले सम्यक संस्कार मगर समुदायको मात्रै नभएर बुद्ध धर्म तथा बौद्धहरू राज्यकै लागि पनि सम्पत्ति बन्न सक्दछ। हामीले यसरी सुधार गर्दै गयौँ भने डाक्टर केशवमान साक्यले अघि नै भन्नुभयो नि त, मगरहरू नेपालको चाहिँ पहिलो जनसङ्ख्या क्षेत्री, दोस्रो सङ्ख्या बाहुन, तेस्रो सङ्ख्याका मगर हो। सबभन्दा ठुलो समुदाय हो यो। समुदाय यो कता जान्छ त? यो समुदायमा निर्भर रहन्छ यो राज्य पनि। राज्यको नीति अथवा यो राजनीतिदेखि हरेक चिज। जस्तो माओवादी जनयुद्धको प्रसङ्ग आयो नि, माओवादी जनयुद्धमा रोल्पा रुकुम जस्तो ठाउँमा लडाकु मगरहरूलाई प्रयोग गरियो, जनयुद्ध सफल भयो होइन। यस्तै तरिकाले हामीले पनि यो बुद्धको शिक्षालाई हामीले जनजनमा यसरी चाहिँ राम्रो तरिकाले दिन सकियो भने यो सम्पत्ति त बन्छ।
हाम्रो पनि सम्पत्ति बन्ने भयो, समाजको सम्पत्ति बन्ने हो, राज्यको सम्पत्ति बन्ने हो, देशको सम्पत्ति बन्ने भयो र यो बुद्ध धर्मको पनि सम्पत्ति बन्न सक्छ यो। त्यसकारण हामीले यतातिर पनि सोच्नु पर्दछ। यसमा समाविष्ट गर्न सकिने मगर टिपिकल भौतिक संस्कार संस्कृतिका विषयहरू के कस्ता हुन सक्दछन्, अध्ययन अनुसन्धान उपलब्धि हुन जरुरी देखिन्छ। र यो मैले यो न यो हुन्छ भनेर म यहाँ भन्नुभन्दा पनि मैले केही कुराहरू जस्तो हाम्रो चाहिँ मनोरञ्जनका कुराहरू छन्, नाचगानका कुराहरू छन् होइन, पुरानो कुराहरू, खानपिनका कुराहरू छन्, हाम्रो टिपिकल भूगोलहरू छ होइन, धेरै कुराहरू छन्। यो कुराहरूलाई हामीले कसरी चाहिँ बचाएर राख्न सकिन्छ, बौद्धकरण गर्न सकिन्छ, त्यस बारेमा पनि हामीले फेरि अर्को चाहिँ छलफलहरू अध्ययन हुनु छ। अन्तमा निष्कर्ष दिएँ मैले। निष्कर्षमा समस्या: बुद्ध शिक्षाको अध्ययन अभ्यास कम, हिन्दू संस्कारबाट प्रभावित, बढी प्रभावित, बौद्ध संस्कार पद्धति नबुझेका हाम्रा वापा मापा भुषाल जैसी लामा झाँक्री कुटुम्बबाट बौद्ध संस्कार विकृत भएका छन्। मैले केही उदाहरणहरू अगाडि दिएँ कसरी भएका छन् भन्ने कुरा। संस्कार कर्मकाण्डी भएको छ, खर्चिलो भएको छ, समयको बर्बादी भएको जनगुनासाहरू छन्। बुद्ध शिक्षाशील समाज र प्रज्ञाको पूर्ण ज्ञान नहुँदा शुद्ध बौद्ध संस्कार विकृत पारिएका छन्। वापा मापा कर्मकाण्ड प्रशिक्षण विभाग केही सक्रिय रहे पनि, जस्तो हाम्रो वापा मापा प्रशिक्षण विभाग छ, यसको हाम्रो प्रमुखमा हाम्रो पूर्ण तरामी सर हुनुहुन्छ, प्रमुख प्रशिक्षण विभाग प्रमुख, तर उहाँ आउनुभएको छैन होइन। उहाँले धेरै ठाउँमा वापा मापाहरूलाई प्रशिक्षण दिइराख्नु भएको छ, ठाउँ त्यो सक्रिय छ। बुद्धिजीवी परिषद निष्क्रिय रहेको छ। मैले यहाँ के भने भन्दाखेरि विधानमा नै हाम्रो के छ भन्दाखेरि मगर बुद्धिजीवी परिषद भनेर गठन भएको छ। आजभन्दा लगभग 10-15 वर्ष पहिला होला हाम्रो अध्यक्ष यही हुनुहुन्छ, यसमा चाहिँ हाम्रो मनबहादुर थापालाई संयोजक बनाएर मलाई सदस्य म सदस्य एकजना, हाम्रो कमल थापाजी अनि हाम्रो दीपक थापाजी हुनुहुन्छ, कता यहाँ हुनुहुन्न, मैले उहाँलाई देखाएको छैन, उहाँ पनि बुद्धिज्ममा चाहिँ मास्टर गरे हो, म पछि उहाँले गरेको है। हामी 4 सदस्य त्यहाँ गठन भएको थियो, तर त्यो कहीँ पनि अस्तित्व नै छैन कि त्यहाँ पहिला होइन। मैले यहाँ उल्लेख गरेर के भनेको भन्दाखेरि हाम्रो चाहिँ बुद्धिजीवी परिषद पनि निस्केर भयो, जसले गर्दा बुद्ध शिक्षाबाट समाजले सही प्रतिफल लाभ प्राप्त गर्न सकेका छैन। मगर बुद्धिजीवी भनेको छ अब पढे लेखेको अहिले मास्टर डिग्री पिएचडी गर्नेहरू पनि 3-4 जना। मैले त अब मेरो लास्ट फाइनल हुँदैछ, हाम्रो भीमजी हुनुहुन्छ, हाम्रो छान्तियती गुरुमा हुनुहुन्छ, लगायत केही चाहिँ हाम्रो साथीहरूले पिएचडीको पनि अब गर्दै हुनुहुन्छ होइन। मास्टर डिग्री गर्न त यहाँ अब यहीँ 5-6 जना हुनुहुन्छ, यहाँ 15-20 जना हुनुहुन्छ कि। अब हाम्रो पढे लेखेको भिक्षु हाम्रो धजौन्दा हुनुहुन्छ, उहाँले मास्टर डिग्री श्रीलङ्काबाट गर्नुभएको, अनि उहाँबाट चाहिँ के अरे बर्माबाट थाइल्यान्डबाट गरेका हाम्रा भिक्षुहरू पनि थुप्रै हुनुहुन्छ कि। अहिले यहाँ थेरबाद बुद्धिस्ट एकाडेमीमा पढाउने हाम्रो चाहिँ पाली भाषा पढाउने खुङ्खार चाहिँ मगर भिक्षुहरू हुनुहुन्छ, छ नि म्यान पावर। र हाम्रो बुद्धिजीवी परिषद नै चाहिँ के छ त निष्क्रिय गरिरहेको छ। यसले चाहिँ गाइड गर्नु पर्दैन, गाइड गर्नुपर्छ, तर यो सङ्गठनलाई अब हामीले बिउजाउनु पर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र यहाँ चाहिँ बौद्ध बुद्धिजीवी चाहिँ भेला भन्नुभएको छ होइन, एउटा डिस्कसन भयो, आज छलफल भयो, यो पनि धेरै सकारात्मक कुरा भयो। निष्कर्ष अन्त्यमा म समस्या अब बुद्ध शिक्षाको अध्ययन अभ्यास कम, हिन्दू संस्कारबाट बढी प्रभावित। बुद्ध शिक्षाको हामीले कम अध्ययन गर्छौँ, तर हिन्दू संस्कारको हामीले चाहिँ नभएको कुरा पनि टिप्छौँ क्या हामी। बाहुनले जता बाहुन बजे उता त्यसो आगे उसले जे भनेको छ पहिला परम्परादेखि हो भनेको छ। कसको परम्परा हो त? हाम्रो हो, बुद्धिस्टको हो, मगरको हो होइन नि त। त्यो बाहुनको चाहिँ जुन संस्कार संस्कृति छ त्यसैले हाम्रो परम्परा हो भनेर हामीले लिएर थुपरिरहेछ, हामीले चाहिँ ग्रहण गरिरहेछ। मैले उल्लेख गरेँ नि 170 वर्ष पुरानो 13 दिन क्रिया गर्ने जुन त्यो जङ्गबहादुरले बनाएको त्यो नियम हो, त्यसलाई आज हामीले पनि छोड्नै सकेका छैनौँ है त। त्यो हाम्रो धर्म संस्कार संस्कृति पनि होइन। यस्ता धेरै कुराहरू हामीबाट हामी त्यसरी गरिरहेछौँ। बौद्ध संस्कार पद्धति नबुझेका हाम्रा वापा मापा भुषाल जैसी लामा झाँक्री कुटुम्बबाट बौद्ध संस्कार विकृत भएका छन्, विकृत भएको छ। त्यसमा यसलाई राम्रो कसरी बनाउने, सुसंस्कृत कसरी बनाउने त भन्ने बारेमा अब हामीले चाहिँ एउटा किसिमको छलफल बहस हुनुपर्छ। हामीले ल तपाईँले यो मैले मेरो ठाउँमा त यो छ के अरे, यहाँ मैले के देखेँ भन्दाखेरि कतिपय वापाहरू संस्कार गर्न जानुहुन्छ, त्यसपछि तपाईँको संस्कार के छ त्यही गर्नुहोस् न, मेरो काम त आएँ, अब यो चाहिँ के अरे यो परिताण पाठ गरिदिने हो, सूत्र पाठ गरिदिने हो, मैले गरिदिएँ, अब तपाईँले जे गर्ने हो गर्नुहोस् भन्नु पऱ्यो नि। हाम्रो बुद्ध शिक्षा बौद्ध संस्कार संस्कृतिमा यो हुन्छ, यो हुँदैन, यस्तो किसिमको संस्कार तपाईँले गर्ने भने ठिक छ, म गरिदिन्छु, नभए गर्दिनँ भन्नुहोस् न।
के तपाईँहरू जागिर खानको लागि त्यहाँ व्यापार गर्नको लागि त्यो संस्कार गर्दै हुनुहुन्छ? उसले त्यो गर्दैन भनेपछि तपाईँले बाहुन लिएर गर्नुहोस्, छोडिदिनुहोस् न, 13 दिन गरोस्, उसले विभिन्न के गर्छ गरोस्। तर मलाई चिन्ता भनेको मलाई अरूसँग चिन्ता होइन। बुद्धको जुन संस्कार छ, जुन संस्कृति छ, जुन पद्धति छ, बुद्ध धर्म छ, जुन जसलाई हामीले नेपालमा एउटा आदर्शको रूपमा चाहिँ यसलाई प्र्याक्टिस गर्न मगरहरूले खोजिरहेका छौँ, त्यो नै विकृति हुन थाल्यो। त्यस कारण यो विकृतिबाट बचाउनु पर्छ भन्ने मेरो चिन्ता हो। म कति ठाउँबाट फेसबुकबाट बोलिरहेको हुन्छु, लेखिरहेको हुन्छु। मेरो चिन्ता भनेको यो बुद्ध धर्मलाई कसरी शुद्ध बनाउने, परिष्कृत परिमार्जित गर्ने। अहिले थेरवाद बुद्ध धर्म हेर्नुहोस् त, श्रीलङ्का हेर्नुहोस्, थाइल्यान्ड, बर्मा, लाओस, कम्बोडिया, इभन चाहिँ तपाईँको त्यो बङ्गलादेशको जुन चकमा र होजिङहरू हेर्नुहोस्, त्यहाँ आदिवासीहरू जसको जनसङ्ख्या 10-12 लाख छ, उनीहरूले कसरी प्र्याक्टिस गरिरहेछन्, त्यो हामीले अध्ययन नगर्ने? त्यो अध्ययन गर्नु पऱ्यो नि। त्यस कारण हाम्रो संस्कार संस्कृति टिपिकल के हो त, त्यो ल्याऊँ, त्यो पनि गरौँ। तर अर्काको धर्म संस्कार संस्कृतिलाई हामी समातेर, काखी समातेर बोकेर नहिँडौँ। म यहाँलाई यो अनुरोध गर्न चाहन्छु। र बुद्ध शिक्षाशील समाधि र प्रज्ञाको पूर्ण ज्ञान नहुँदा शुद्ध बौद्ध संस्कार विकृत पारिएका छन्। वापा मापा कर्मकाण्ड प्रशिक्षण विभाग केही सक्रिय रहे पनि बौद्ध बुद्धिजीवी परिषद निष्क्रिय रहेछ, जसले गर्दा बुद्ध शिक्षा समाधि प्रतिफल लाभ गर्न सकेको छैन। अब यो भयो। यसपछि म अब सुझाव दिन चाहन्छु। कर्मकाण्ड संस्कार सम्बन्धी विषयका विज्ञहरूबाट तालिम शिक्षण प्रशिक्षण दिनुपर्दछ। उपयुक्त योग्य मापदण्ड पुगेकालाई संस्कार कार्य गर्ने परिचय अनुमति पत्रको व्यवस्था गरिनुपर्दछ। जसले पाउले संस्कार गर्न वापा बनेर त्यो किताब बोकेर हिँड्नु मिल्दैन। उनीहरूलाई प्रमाणपत्र दिने निकाय निगमन नियन्त्रण गर्ने प्रभावकारी संयन्त्र हुनुपर्छ। त्यस्तो विभाग बनाउनुपर्छ जसलाई दिशा निर्देश गर्नका लागि एक छुट्टै विभागीय व्यवस्था गर्न सकिन्छ। यस्तो निकायका पदाधिकारीहरू शीलवान, प्रज्ञावान, बौद्ध विज्ञ हुनुपर्दछ। समाजले उनीहरूका सिको गर्ने बाटो पछ्याउने आदर्श पुरुष हुनुपर्दछ। उनीहरूले समाज परिवर्तनगामी सामाजिक अभियन्ताका भूमिका खेल्न सक्नुपर्दछ। समाजमा रहेका अन्धविश्वास, कुरीति, कुप्रथा, कुसंस्कार, विकृति, विसङ्गतिहरू विरुद्ध हरदम अगाडि उभिन सक्नुपर्दछ। हामीले संस्कार मात्रै गर्ने होइन नि, संस्कारभित्र रहेको विकृति विसङ्गतिहरूलाई हामीले परिवर्तन गर्ने हो क्या हामी। वापा मापा भनेको त अघि एकजना कसले भन्नुभएको थियो होइन, धम्म घोष हो भनेर यहाँ चर्चाको अघि भन्नुभएको थियो। वापा मापा भनेको कर्मकाण्ड संस्कार गर्ने मात्रै होइन, उहाँहरू धम्म घोष भनेर यहाँ चाहिँ हाम्रो के अरे ह्याम सिन्धालीज्यूले यहाँ भन्नुभयो, यहाँ रूपन्देहीको हुनुहुन्छ होइन। सही हो, हामीले चाहिँ धम्म घोष धर्मको बाटो देखाउने हो नि। वापा मापाले त सही शुद्ध धर्मलाई अगाडि बढाउने हो क्या उहाँको जिम्मेवारी। त्यस कारण त्यो चाहिँ बाटोमा उहाँहरू लाग्नुपर्छ, जसलाई दिशानिर्देश गर्नको लागि एउटा छुट्टै विभागीय व्यवस्था गर्न सकिन्छ। यस्तो निकायका पदाधिकारीहरू शीलवान, प्रज्ञावान, बौद्ध विज्ञ हुनुपर्छ। समाजले उनीहरूको सिको गर्ने बाटो पछ्याउने आदर्श पुरुष हुनुपर्दछ। उनीहरूले समाज परिवर्तनगामी सामाजिक अभियन्ताको भूमिका खेल्न सक्नुपर्दछ। समाजमा रहेका अन्धविश्वास, कुरीति, कुप्रथा, कुसंस्कार, विकृति, विसङ्गति विरुद्ध हरदम अगाडि उभिन र त्यसलाई परिवर्तन गर्ने मार्गमा अगाडि बढ्नुपर्छ। मगरसङ्घ बसोबास भएका गाउँहरूमा बुद्ध शिक्षाका कार्यक्रम उद्देश्यमूलक ढङ्गले लक्षित गरिनुपर्दछ। मगरसङ्घ चाहिँ अहिले हाम्रो टिपिकल मगर गाउँहरू भएको ठाउँमा अहिले हेर्नुहोस् त, स्याङ्जा, तनहुँ, बागलुङ, म्याग्दी, पाल्पा, अनि विभिन्न ठाउँहरू हुनसक्छ कि। त्यो टिपिकल मगर गाउँहरूमा गएर हामीले चाहिँ यस्तो किसिमको मगर वापा सम्बन्धी यो शिक्षा सम्बन्धी प्रशिक्षण तालिमहरू दिउँ न होइन। त्यो मात्रै संस्कार कर्मकाण्ड मात्रै किन गर्ने? जन्मेदेखि मृत्यु संस्कार हाम्रो यो हो, यही हो भनेर त्यही मात्रै तालिम किन दिने? बुद्धको इतिहासको बारेमा बोलाउँ, बुद्धको दर्शनको बारेमा बोलाउँ, बुद्धको शिक्षाको बारेमा बोलाउँ, बुद्धको ध्यानको बारेमा बोलाउँ। बुद्धको हरेक चाहिँ फिलोसफी दर्शनहरू यति छ कि जो हामीले अध्ययन गर्न सक्दैनौँ। त्यो सबै चाहिँ चिजहरू मिसाएर एकै ठाउँमा प्रशिक्षण दिउँ। तर यहाँ के भयो भन्दा वापा मापा गए, जन्मदेखि मृत्युसम्मको संस्कार कर्मकाण्ड प्रशिक्षण मात्रै दिए, अरू केही दिन सकेन नि। र म पनि आफू चाहिँ एउटा योगको अध्येता हो। मैले जसरी आवाज उठाइरहेको छु त्यस्तै व्यक्तिहरूलाई पनि तपाईँहरूले त्यहाँ सामेल गरेर त्यो इतिहासको विषयमा, दर्शनको विषयमा, ध्यानको विषयमा होइन, हरेक विषयमा दिन सकिन्छ नि। तर हाम्रो के भन्दाखेरि एउटै मात्रै चाहिँ प्रशिक्षण भयो कि सिर्फ जन्मदेखि मृत्युसम्म कसरी संस्कार गर्ने, के गर्ने, त्यो पनि के त भन्दाखेरि सबै हिन्दू चाहिँ संस्कारहरू ल्याएर चाहिँ गर्ने। यसमा हामीले चाहिँ परिवर्तन गर्नुपर्छ। त्यो आज चाहिँ कमिटमेन्ट गर्नुपर्छ यहाँहरूले। यो एउटा मार्गमा तपाईँहरू हिँड्ने चाहिँ अब उ गर्नुपर्छ, म यो भन्न चाहन्छु। त्यसपछि बुद्ध धर्म, बौद्ध संस्कार संस्कृतिको समाजमा अभ्यास हुन आकर्षण बढाइनु पर्दछ। ओहो, बुद्ध शिक्षा भनेको यस्तो रहेछ, बुद्ध धर्मको यस्तो रहेछ, बुद्धको दर्शन भनेको त यस्तो रहेछ। हामी आदर्श पुरुष बन्नु पऱ्यो नि। जस्तै यहाँ अघि मैले धेरै सुने, वापा मापाहरूले संस्कार कर्म गर्दाखेरि टन्न रक्सी खाइदिनुहुन्छ। त्यसपछि के हो? यस्तो वापाले गर्नुहुन्न त त्यो बाहुनले
ल्याएर गरेको चाहिँ कहिले त रक्सी त खाँदैन होइन। टपरा स्वर्न गए पनि यिनले त टपरा स्वर्ने हुन्, रक्सी खाएर हेर्नुहोस् त यस्तो हालत छ। त्यस्तो त्यस्तो चाहिँ चरित्रहरू चाहिँ अब नकारात्मक कुराहरू आएको छ कि समाजमा। त्यो त हामीले सुन्नुपर्छ नि। तपाईँ वापाहरूलाई त भन्दैन, गुरु भन्नुहुन्छ, तपाईँहरूलाई चाहिँ सम्मान गर्नुहुन्छ होइन, पूजा गर्नुहुन्छ, तपाईँले पूजा गर्नुहुन्छ, तपाईँले पनि पूजा गर्नुहुन्छ। तर सुन्ने कसले त भन्दाखेरि हामी जुन बाहिर चाहिँ बसेर जुन यो कुराहरू गरिरहेका छौँ नि, स्वतन्त्र रूपले अध्ययन गरिरहेछौँ नि, त्यो कुराहरू हामीले आउँछ। यहाँ भिडियोहरू तपाईँको मैले यहाँ के अरे यो कार्यपत्र लेख्दाखेरि 2-4वटा भिडियो पनि राख्न सक्थेँ त्यस्तो कुराहरूको होइन। तर यो चाहिँ किन त्यो गर्ने? तपाईँले यहाँ सुटुक्क लुकेर मैले पूजापाठ गरिरहेको छु, संस्कार गरेको छु भन्नुभएको छ, तपाईँको त्यहाँ अहिले त कहाँबाट मोबाइलमा चाहिँ रेकर्ड गरेर हालिरहेको हुन्छ। अनि त्यो त जताततै संसारभर फैलिन्छ नि, फैलिन्न। त्यस कारण वापा मापाहरू पनि यो कुरामा सचेत हुनु पऱ्यो। संस्कार गर्दाखेरि मैले के कस्तो गर्ने, के बोल्ने हुन्छ, के बोल्नु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन होइन। त्यो कुरामा अत्यन्तै सतर्क भएर त्यसरी संस्कार चाहिँ गर्नुपर्दछ। अब रह्यो संस्कार रहेको अशुद्धता, कमी कमजोरी हटाई शुद्धता दिनुपर्छ। यसका लागि भिक्षु भन्तेहरूसँग समीप्य रहेर समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ, म त्यो भन्छु। किन भन्दा हाम्रो बुद्ध धर्म भनेको, बुद्ध शासन भनेको बिहार हो, भिक्षु भन्ते हो, हाम्रो मार्गनिर्देशक नै उहाँहरू हो। अहिले मगरहरू श्रीलङ्का, थाइल्यान्ड, बर्माबाट आएको चाहिँ भिक्षुहरू, पढे लेखा विद्वान भिक्षुहरू हुनुहुन्छ। अहिले 400-500 भन्दा बढी भिक्षु सरामेलहरू छन्। हामीले चाहिँ उहाँहरूलाई ठाउँ नदिए कसले दिने ल भन्नुहोस् त? हामीले बिहार बनाएर उहाँहरूलाई चाहिँ हामी समाजमा नलैजाने हो भनेपछि कसले लैजाने त? कसले लान्छ ल भन्नुहोस् त? त्यस कारण हामीले सोच्नु परेको, तपाईँहरूले संस्कार गर्दाखेरि भिक्षुहरूलाई उपस्थित गराउनुहोस्। कमसेकम धर्म देशनाको लागि, पुण्यानुमोदनको लागि, शिलको प्रार्थनाको लागि उहाँहरूले जुन गर्नुहुन्छ त्योभन्दा अर्को शुद्ध त छैन कि। हामीले गरे पनि त मैले भने नि अघि, हामी त अब पञ्चशील पालन गर्छौँ कि गर्दैनौँ? हामीले दिएको सिल चाहिँ लाग्छ, पञ्चशील हामीले बसेर दिइरहेछौँ हामी, तर हामीले सिल पालन गर्दैनौँ। अनि हामीले दिएको सिल लाग्छ। परित्राण पाठ गर्दाखेरि अब कस्तो किसिमको व्यक्तिले परित्राण पाठ गर्नुहुन्छ, परित्राण पाठ गर्नु कस्तो व्यक्तिले हुँदैन, गर्नेले र सुन्ने श्रोतामा के हुनुपर्छ भन्ने कुरा त तपाईँहरूले परित्राण पाठमै छ त, नियमहरू होइन, छैन? यस्ता नियमहरू धेरैहरू छ। त्यसैले त्यसलाई पनि बुझ्नु पऱ्यो। धर्म संस्कारका पुस्तकहरू स्तरीय बौद्ध अभ्यासमा एकरूपता ल्याउनु पर्दछ। धर्मको चाहिँ किताबहरू अनगिन्ती छन् यहाँ, तपाईँको धेरै किताबहरू छन्। मैले यहाँ 20-22वटा किताबहरूको त यहाँ चाहिँ यहाँ लेखेर मैले यहाँ अध्ययन गरेर यहाँ केही कुराहरू लिएछु। यति धेरै किताबहरू लेखेको छ कि है। कहाँसम्म गरेछ भन्दाखेरि हाम्रो पुन समाजको कुरा गरौँ। हाम्रो 3 दिने चाहिँ मृत्यु संस्कारलाई अहिले पुनहरूले 3 दिन होइन, अब बाहुनले अरूले चाहिँ क्षेत्रीयहरूले अरूले घृणा गरिसके, मगरहरूले पनि 7 दिन झारिसक्यो, अब हामीले 13 दिन गर्नुपर्छ भनेर जनगणना गरेको कुराहरू पनि अघि आयो होइन। कान्तिपुरले लेखे 2058 सालको उमा होला, कान्तिपुर पत्रिकाले जनै धारण गर्ने मगरहरू भनेर म्याग्दीको चाहिँ 20-22 जना 10-15 जना मगरहरूले बनारस गएर एउटाको 15-20 हजार तिरेर उहाँहरू जनै धारण गरेर आउनु। यसरी हाम्रो समाज कतातिर गइरहेछ त? किनभने हाम्रो यो बुद्ध शिक्षा हामीले दिन सकेनौँ, हामीले संस्कार दिन सकेनौँ, नगर्दाखेरि हाम्रो समाज चाहिँ कता भड्किएर जाने चाहिँ भयो। अहिले क्रिस्चियन चाहिँ हाम्रो समाजको मान्छेहरू चाहिँ क्रिस्चियन भइरहेछ। किन भइरहेछ त भन्दाखेरि यहाँ संस्कारहरूमा चाहिँ हामीले धान्न सकेनौँ, खर्चिलो भयो, हामीले गर्न सक्ने भएनौँ। हिजो बाहुनबाट मुक्त भयौँ, अब मगर भेडबाट फेरि त्यही कुराहरू हुँदैछ होइन, त्यसरी गइरहेछ। त्यसमा पनि हामीले मनन गर्नु पर्यो। त्यस्तै गरेर संस्कार कर्मकाण्ड गर्ने चाहने वापा मापा धर्मगुरु तथा बौद्ध आचार्यहरूको लागि विधि विधान आचार संहिता बनाइनु पर्दछ। आचार संहिता नबनाइकन हुँदैन। अब उनीहरूको लागि निश्चित योग्यता, क्षमता र मापदण्ड टुकिनु पर्दछ। एउटा वापा मापा बन्नको लागि जस्तो हाम्रो विधानमा त उल्लेख छ, वापा मापाद्वारा संस्कार गरिनेछ भनेको छ। तर वापा मापा हुनुको लागि के गर्नु हुनुपर्छ त? योग्यता क्षमता चाहिँदैन भन्नुहोस् त? एउटा बाहुन पण्डित हुनको लागि उसले चाहिँ के अरे मध्यमा आचार्य गर्नुपर्छ। उसले त्यो भनेको संस्कृत पाठशालामा गएर कति पढ्नुपर्छ, त्यसै गर्नु पाउँदैन नि। त्यसै टपरा सोरेछ बाहुनले भनेको छ नि, पढिरहेछ नि त उसले त, मध्यमा गएर चाहिँ वेद पढाएको छ होइन, त्यो सम्बन्धी जानकार छ नि। त्यो सम्बन्धी हामी जानकार त हुनु पऱ्यो नि होइन, केही नीति नियम त हुनु पऱ्यो नि। पापा हुनको लागि, एउटा मापा हुनको लागि क्राइटेरिया के त? त्यो पनि यहाँ मापन गर्नुपर्छ, मलाई त्यो लाग्छ। संस्कार छोटो मिठो प्रभावकारी कम खर्चिलो समयमा मित्यविध अप्नाइनु पर्दछ। संस्कार सम्यक हुनुपर्दछ। दुःखबाट मुक्त गर्ने, शील समाधि प्रज्ञामा जोड दिनुपर्दछ। स्वतन्त्र वैज्ञानिक चिन्तन गर्ने, बहस छलफल गर्ने, बुद्ध शिक्षा अध्ययन अभ्यास छलफल गर्ने बानी बसाल्नु पर्दछ। सकारात्मक सोच राख्नु पर्दछ। भगवतु शब्द मङ्गलम। साधु साधु साधु। मैले यहाँ धेरै विषयहरू आएको छ। यहाँ मैले यसलाई चाहिँ लामो बनाउँदाखेरि धेरै चाहिँ हुनसक्छ।
तर एकदम गहन विषयहरू छ, यसलाई टुक्रा टुक्रा पारेर बहस छलफल गरौँ होइन। र एउटा चाहिँ हाम्रो सम्पत्ति बनाऊ, यो सम्पत्तिलाई मगर बौद्ध सेवा सम्पत्तिले आफ्नो सम्पत्तिको रूपमा ग्रहण गरोस् र यसलाई समाजमा लागू गरोस्। यति भन्दै मेरा चाहिँ समय चाहिँ अलिकति मैले बढी लिएको थियो, यसको लागि म क्षमा प्रार्थी छु। भवतु सर्वमङ्गलम्।